साथीहरू आउनुहोस्। आज म तपाईँलाई एकदमै भौतिक मजेदार भिडियो बनाएर देखाउनेछु, क्यापकट प्रयोग गरेर। तपाईँहरूले पनि हेरेर सिक्नु होला, विशेष गरी अब साना भाइहरू यसो अहिले नयाँ टिकटक बनाउने रिल्सहरू जस्तो युट्युब सर्ट्सहरू बनाउने साथीहरूले चाहिँ यसरी सिक्नु भयो भने राम्रो हुन्छ। जस्तो यहाँबाट जस्तो सुरुमा क्यापकट युज गरेर वन्डर सेयर एन्ड मास्टरहरू अहिले त्यस्तो त धेरै आएको छन्, तर जुन युज गरे पनि बनाउने तरिका त त्यही हो। जस्तो क्यापकटबाट म तपाईँलाई देखाउँछु, भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नु होला। हेर्नुभयो भने तपाईँहरूले राम्रोसँग सिक्नुहुन्छ। यसको त्यो खासै त्यस्तो ठुलो गर् त छैन, तर पनि आइडिया चाहिँ लिनुभयो भने भिडियो बनाउनलाई एकदमै राम्रो हुन्छ। म त्यसरी नै बनाउँछु। मेरो युट्युबमा अहिलेसम्म 50-60 भिडियोहरू छन्, जस्तो एउटै क्यारेक्टरको, एउटै व्यक्तिको, जस्तो म एकजनाको 2-3 क्यारेक्टर भएको भिडियोहरू कसरी बनाउने भन्ने म यहाँ तपाईँलाई देखाउँछु। जस्तो मैले क्यापकट यहाँ अन गरेँ, ओपन गरेँ, यसमा अघि भर्खरै मैले रेकर्ड गरेको भिडियो छ, त्यो भिडियोलाई म यस्तो यहाँ तान्छु, न्यू प्रोजेक्टमा क्लिक गर्छु। यसमा जस्तै अघि मैले भर्खरै रेकर्ड गरेको भिडियो 2:15 छ, यसलाई यहाँ तान्छु। त्यो क्लिक गरेपछि यो क्यापकटमा आउँछ। जस्तो अब यहाँबाट हामीलाई कति चाहिएको, कुन कहाँदेखि कुन कहाँसम्म चाहिएको अब परेको छ, त्यहाँसम्म मात्रै राखेर बाँकीहरूलाई यसलाई स्प्लिट हानेर डिलिट गरिदिन्छु। अब जस्तो यसमा तपाईँको अब यसबाट पनि हामीले यो क्यारेक्टर कहाँसम्म चाहिएको छ, यो हिँडेर आउने पनि मै हो। अब यहाँसम्म चाहियो, यो भागेर गयो, भएको भनेपछि यो भागेर पर पुगेको यहाँसम्म यहाँ म स्प्लिट गर्छु। अनि यो जुन यो बाँकी रहेको भाग छ, यसमा आफूलाई कति चाहिएको छ त्यो काटेर फ्यालिदिने। यो पनि म यो रातो सर्ट पेस्ट लगाउने पनि अब यहाँबाट यस्तो गर्छु। यसलाई पनि मलाई चाहिएको भाग मात्रै राख्छु, बाँकी म काटेर फाल्छु। यसरी फाल्ने अब यहाँ एक्टिङ सुरु हुन्छ। यो एक्टिङ सुरु भएको ठाउँबाट के भने यसलाई स्प्लिट गर्छु, काटेर फाल्छु फाल्ने। अब जस्तो यो अगाडिको भागलाई म के गर्छु भने यहाँनिर ओभरले क्लिक गरेपछि यो के हुन्छ, तल झर्छ, ओभरलेमा झर्छ। अब यसबाट चाहिँ यसलाई के गर्ने त भन्दा मास्क युज गरेर एउटै सिनमा एकैजना व्यक्तिको दुइटा क्यारेक्टर देखाउन सकिन्छ। यसको लागि चाहिँ एउटा आइडिया छ, जस्तो तपाईँले क्यामेरा चाहिँ स्ट्यान्ड चाहिँ एकदम नहलाइकन एकै ठाउँबाट भिडियो रेकर्ड गर्नुपर्छ। अलिकति पनि हल्यो भने त्यो चाहिँ एउटै सिनमा एकजना व्यक्तिको दुइटा क्यारेक्टर देखाउन सकिँदैन। यसरी गर्ने अब यसमा म मास्क युज गर्छु। मास्कमा ट्याप गर्ने जस्तै यसलाई सर्कलमा ट्याप गर्छु म, पर देख्नुभयो एउटा सानो क्यारेक्टर आउँदैछ, एउटा त्यो पनि मै हो, यता रातो लुगा लगाउने पनि त्यो पनि मै हो। अब त्यो जस्तो उताको यसरी हिँड्दै आयो, यसरी बनाउने हो, यसरी बनाउने। अब यहाँसम्म त सिक्नु त्यसको यति नै भेराइटी हो। अरू म अब यसमा तपाईँले अब यसरी क्लिक गरेपछि जस्तो देखियो त्यो देखिन्छ। अब यहाँ अलिकति सर्कलमा तपाईँको कलर अलिकति चेन्ज भएको छ भने त्यसले हामीले के गर्न सकिन्छ भने फेदरमा जाने, फेदरमा गएर अलिकति यसको फेदर चाहिँ 3-4 बढाइदिने। अब त्यो गयो यसरी, त क्यारेक्टर यसरी आउँछ। अब यसमा त्यो सर्कल चाहिँ त्यो उताबाट हिँडेर आउने मान्छे सँगसँगै सर्कल कसरी पुऱ्याउने भन्दा मास्कमा प्रयोग गर्ने, मास्कमा क्लिक गर्ने, की फ्रेम एड गर्ने। अब जस्तै यसलाई सार्दै जाने, मास्कमा की फ्रेम एड भइसकेको छ, अनि यसलाई त्यो क्यारेक्टर सँगसँगै यो सर्कललाई पनि मास्कलाई पनि सारेर ल्याउने, की फ्रेम एड गरेपछि यसरी आउँछ, यसरी बनाउने। कता साथी यस्तै हो। अब यसलाई म लास्टमा कस्तो गर्छु म तपाईँलाई देखाउँछु। प्लिज,
लाइक कमेन्ट सब्सक्राइब गर्ने चाहिँ नभन्नु होला। यस्ता धेरै भिडियोहरू म तपाईँहरूलाई बनाएर तपाईँहरूको सामु ल्याएर आउनेछु आजलाई।